नमस्कार कल्तुना हजुरलाई स्वागत छ मैले आज मिठो गरेर गुन्द्रुक र भटमास साधेर देखाउँछु यो बनाउनु पनि एकदम सजिलो छ र खाना पनि त्यत्तिकै मिठो हुन्छ एकदम पपुलर ट्रेडिसनल डिस हो नेपालको यो अब मैले चाहिने सामग्रीहरू देखाउँछु हजुरलाई त्यसको लागि मैले यो भटमास लिएकी छु हाफ कप जति त्यसै गरेर गुन्द्रुक मसिनो गरेर मैले एक कप लिएकी छु टमाटर एउटा ठुलो टमाटर चप गरेको अदुवा लसुन हाफ टी स्पुन मेथी टी स्पुन नुन आफ्नो टेस्ट अनुसार हाफ स्पुन बेसार र एउटा सानो प्याज काटेर पाँच छवटा सुकेको खुर्सानी मैले हरियो लसुनको पात पनि लिएकी छु काटेर र यो यसै गरेर स्प्रिङ अनियन हरियो प्याज हरियो धनियाँ लेमन लिएकी छु यहाँ कागती यो चाहिँ कतिको अमिलो छ गुन्द्रुक त्यही अनुसार हाल्नु होला र खुर्सानी हरियो खुर्सानी यो मैले बेसार र मेथी चाहिँ झान्नको लागि लिएकी छु अब मैले यो गुन्द्रुकलाई थोरै पानी हालेर एकैछिन भिजाइदिन्छु चार पाँच मिनटको लागि यो भिज्दै गर्दाखेरि मैले यता भटमासलाई भुटिदिन्छु यो भटमास एकैछिन भुट्नुपर्छ हेर्नुहोस् त यो पड्किन थालेको छ अब अलिअलि कालो कालो देखिएछ बोक्रा यो रेडी भइसक्यो अब मैले खुर्सानी एकैछिन भुटिदिन्छु यदि मेरो च्यानललाई हजुरले सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र बेल आइकन पनि थिस्न नभुल्नुहोला हजुरले यो खोर्सानीलाई तात पानीमा भिजाएर पिन्न पनि सक्नुहुन्छ यो पनि भइसक्यो हेर्नुहोस् त यो भुटिसक्यो अब मैले त्यसै गरेर यसमा टु टी स्पुन जति तेल हालिदिन्छु र टमाटरलाई एकैछिन पकाउँछु हजुरले टमाटरलाई पोलेर बनाउन पनि सक्नुहुन्छ बोइल गरेर पनि बनाउन सक्नुहुन्छ आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ हेर्नुहोस् त यो पनि भइसक्यो यसलाई एकैछिन सेलाएर मैले पिनिदिन्छु ग्राइन्डर यो ग्राइन्डरमा मैले टमाटर खुर्सानी र यो अदुवा लसुन हालेर यसलाई ग्राइन्ड गरिदिन्छु र पेस्ट बनाउँछु अब यो गुन्द्रुकको पानी पनि फ्यालिदिनु अब मैले यो सबै कुरा एकै ठाउँमा मिक्स गरिदिन्छु गुन्द्रुक अघि भुटेर राखेको भटमासलाई पनि हालिदिन्छु हरियो खुर्सानी प्याज यो हरियो लसुन काटेर राखेको यो स्प्रिङ अनियन हरियो प्याज, प्याज पनि काटेर राखेको धनियाँ त्यसै गरेर यो अघि लसुन बाँकी रहेको लसुनहरू अलिकति राखिदिएँ त्यो नराख्दा पनि हुन्छ र अघि बनाएको पेस्ट यसमा नुन पनि हालिदिन्छु लेमन हालिदिन्छु यो चाहिँ कतिको गुन्द्रुक अमिलो छ त्यही अनुसार हाल्नु होला धेरै अमिलो छ भने थोरै हाल्दाखेरि पनि हुन्छ र मैले झान्नको लागि यहाँ तोरीको तेल टु टेबल स्पुन तताउन राख्छु तेल तातिसकेको छ र मैले यसमा मेथी फुडाइदिन्छु हाफ स्पुन जति यो मेथी पड्केर यो कालो भइसकेपछि यसमा बेसार हाल्नुपर्छ र बेसार हालिसकेर यो अब मैले बेसार पनि हालिदिदिन्छु र झानिदिन्छु अब यसलाई राम्रोसँग मोलिदिनु होला अवश्य पनि ट्राई गरेर हेर्नुहोला र कमेन्ट बक्समा लेख्न यो भिडियो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ